यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रुद्र पोखरेल। उहाँ अधिवक्ता हुनुहुन्छ, नेपाल बार एसोसिएसनका कोषाध्यक्ष। उहाँसँग आज म समसामयिक यी आम जिज्ञासाहरू छन्, आम प्रश्नहरू छन्, खास गरी आम सञ्चार माध्यममा छाएकै समाचार छ। न्यायपालिकाभित्रको बवण्डर यस मानेमा नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशको राजीनामा मागेर आन्दोलन गरिरहेको छ। नेपाल बार एसोसिएसन समस्त कानुन व्यवसायीहरूको एउटा छाता सङ्गठन, तर त्यहाँ विभाजन छ। प्रधान न्यायाधीशले किन राजीनामा दिने भन्ने एउटा प्रश्न छ, अनि राजीनामा त ल उहाँले दिनुभयो अरे, राजीनामा दिएर हुन्छ के? नेपाली जनलाई अर्थात् न्यायालयमा के सुधार हुन्छ भन्ने अर्को प्रश्न छ। कतिपयले न्याय परिषदको कुरा गरेका छन्, उठान गरेका छन्, जुन ढङ्गले गठन भएको छ त्यस उप नै प्रश्न छ, संवैधानिक परिषद उप प्रश्न छ, र न्यायालयमा राजनीतिक हस्तक्षेप भएको पनि प्रश्न छ। खास गरी 72 सालको संविधान जारी भए पश्चातका यी प्रश्न र प्रश्नका माझमा वितण्डा मचिएको छ। कार्यपालिका उप आम मानिसका पहिलेदेखि नै प्रश्न छ। व्यवस्थापिका यत्रो सङ्गीन, यत्रो अप्ठ्यारो अवस्थाबाट देश गुज्रिरहेको छ। सीमा अतिक्रमणका कुरा छन्, सीमाको लथालिङ्ग बताभुङ्गको अवस्था छ, राजनीतिक दल विभाजित छन्, संसद अधिवेशन चल्दैन, संसदमा आम जनका राष्ट्रका समस्या उप कहिले छलफल हुँदैन। अध्यादेशबाट मुलुक चलाउने दुस्साहसपूर्ण काम निरन्तर जारी छ। त यसै माझमा राज्यका 3 प्रमुख अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका शक्ति पृथकीकरणको सिद्धान्त अनुसार शक्ति सन्तुलनको काम गर्नुपर्ने, एकले अर्कोलाई चेक एन्ड ब्यालेन्स जो भनिन्छ त्यो भूमिका निभाउनु पर्ने, तर त्यस्तो हुन सकिरहेको छैन। र समग्रमा भन्दा राज्य संयन्त्र, राजनीतिक व्यवस्था यसमाथि प्रश्न छ। अलिक खुलेरै भन्दा यो असफलको सूचकको रूपमा बुझ्न सकिन्छ। त म आज रुद्र पोखरेलसँग न्यायपालिकामा भएको हो के र यसको निकास के हुन सक्छ, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै विषयमा कहाँ प्रवेश गरेँ भने, तपाईँ एउटा जिम्मेवार व्यक्ति, नेपाल बार एसोसिएसनको कोषाध्यक्ष भएको नाताले प्रधान न्यायाधीशको राजीनामा किन माग्नुभयो तपाईँहरूले? म यहीँबाट सुरु गरेँ। धन्यवाद। अब प्रधान न्यायाधीशको हामीले राजीनामा माग्यौँ। राजीनामा माग्न पछाडिका केही कारणहरू रहे। राजीनामा माग्न पछाडिका उहाँका मात्रै कमी कमजोरी होइन, उहाँभन्दा पहिलाका प्रधान न्यायाधीश र न्यायाधीशहरूले गरेका जति कमी कमजोरी थिए त्यो कमी कमजोरीको विरासतमा यो प्रधान न्यायाधीश उहाँले प्राप्त गर्नुभएको थियो। ती कमी कमजोरीले हल्का आगो लागेर पानी अलिअलि तातो हुँदै थियो। यो पानी तात्ने क्रममा थियो र यसै बिचमा दुई पटक चाहिँ प्रतिनिधि सभा विघटन भयो। त्यसका फैसला आए। फैसलाले नेपाली जनमत जसरी विभाजित भयो त्यसै गरेर कानुनी क्षेत्र पनि विभाजित रह्यो र असार 28 को फैसला अत्यन्तै विवादास्पद रह्यो। त्यो फैसलाको उत्प्रेषणसम्मको पाठमा समग्र रूपमा मान्छेको बौद्धिक ढङ्गले एउटा तर्क रहे पनि त्योभन्दा पछाडिको परमादेश र प्रतिशत जुन ढङ्गले जारी गरियो त्यसमा असाध्यै ठुलो चाहिँ विवाद रह्यो। त्यो विवाद रह्यो र सौहार्दपूर्ण ढङ्गले रुल अफ ल बमोजिम सबैले त्यसलाई मानेर गए। यो सबैभन्दा सकारात्मक कुरो यो थियो, सबैले त्यसलाई राम्रोसँग मानेर गए र यो अगाडि बढ्दै थियो।
अगाडि बढिसकिसकेपछि के आयो भन्दाखेरि सर यहाँनिरहरूले नोट गर्नु होला, हामीले जसो गर्दा पनि हुँदो रहेछ भन्ने एउटा अभिष्ट मान्य न्यायाधीशज्यूहरू कहाँ रह्यो? त्यो प्रधान न्यायाधीशमा मात्रै कि होइन, मैले मान्य न्यायाधीशज्यूहरू कहाँ रह्यो हेर्नु। यो पनि फेरि मैले अघि भने जस्तो तल पहिल्यैदेखि केही हुँदै आएको थियो। त्यो संविधानवाद भन्दा विधिको शासन भन्दा पृथक हामी दम्भ देखियो हो, हामी न्यायाधीश हौँ, हामीले जस्तो व्याख्या गरे पनि हुन्छ र सबैले हाम्रो मान्छन्। 21 जो सर्वोच्चका न्यायाधीश छन् यी सबै 21मा योभन्दा पहिला अहिले भर्खर अवकाश भएर जानुभएको अरूमा र त्यसको त्यो चाहिँ मूल चाहिँ रसाउँदै जिल्ला अदालतसम्म पुग्यो। हेर्नु माथि मूल बिग्रिएपछि तल गन्दा भएपछि तल त त्यो गन्दा बग्दै जान्छ नि पानी। अब हो त्यसै गरेर जस्तै माथि रसाएपछि त्यो त तलै पुग्नु पर्यो नि, त्यसको निकास त तलैसम्म गएर न्यायाधीशहरू एक किसिमले भन्नुहुन्छ भने छाडा हुनुभयो। उहाँहरूले व्याख्या गर्ने आफ्ना रुल्सहरू छन्, आदेश दिने आफ्ना संयन्त्रहरू छन्, आफ्ना कुराहरू छन् त्यहाँ, त्यसलाई संविधानले गाइड गरे हुन्छ, कानुनले गाइड गरे हुन्छ। उहाँहरू त्योभन्दा पृथक भएर जानुभयो। त्यो गरेर गइसकिसकेपछि उहाँहरूलाई के भयो भन्दाखेरि हामीले जे गरे पनि हुन्छ, कानुनको व्याख्या, संविधानको व्याख्या हामी भइसकेपछि हामीले जे गरे पनि हुन्छ र अब राज्य सञ्चालन अब हामीले गर्ने हो। राज्यका तीनटै अङ्गहरू अब हामी मार्फत आए। यसको व्याख्या गर्दा खिलराज रेग्मीको त्यहाँ मन्त्री परिषदमा जानेदेखिको आउँछ। यत्रो धेरै नगरौँ, सबैले सर्वसाधारणले पनि बुझाएको छ, खालि मैले साङ्केतिक रूपमा भनौँ मान्यज्यूहरूमा त्यो किसिमको आयो। त्यो आइसकेपछि अन्तिम अस्त्र चाहिँ कहाँनिर आयो भन्दाखेरि राजनीतिक तृष्णाले काम गरौँ। त्यो तपाईँलाई के हुन्छ भने मलाई पनि हुन्छ, सबैलाई हुन्छ, एचिभमेन्ट चाहिँ जति प्राप्त गरौँ त्यति अझै के बढ्दै जान्छ। त्यो भोक कहिल्यै पनि मेटिँदैन कि, तृष्णा एकदम बढ्दै जान्छ। उहाँहरूका पनि सबैमा, एकजनालाई मात्रै होइन सबैमा बढ्दै गयो। आदेशहरू सबैका राखेर हेरौँ, तपाईँ प्रष्टै हुनुहुन्छ होइन वास्तवमा यो त कुन कानुनअनुसार यस्तो फैसला भयो होला, कुन कानुनअनुसार यो आदेश भयो होला भन्ने आउँछ। अब यसको पराकाष्ठ कहाँनिर पुगेर विस्फोट कहाँनिरबाट भयो भन्दाखेरि फैसला गर्ने 5जना मान्य न्यायाधीशहरूले पहिलो फैसला गर्ने 5जना इजलासमा बस्ने 5जनाले पदक पाउनु हेर्नुहोस्, 5जनाले। यो पछिल्लो सरकारबाट, हजुर पछिल्लो सरकारबाट देउवा नेतृत्वको यो जसलाई बोलीचालीको भाषामा परमादेशी सरकार भनिन्छ नि, यो परमादेशी सरकारले के गर्यो भन्दाखेरि 5जना इजलासमा बस्ने 5जना मान्य न्यायाधीशलाई पदक दियो। अनि त्यो पनि अलि मिलाएर गरे भए हुन्थ्यो। त्यसमा बहस गर्ने माओवादी केन्द्रका 2जना, नेकपा यसको 1जना, अर्को चाहिँ नेपाली काङ्ग्रेसका 2जना, जनमोर्चाले पनि समर्थन गरेको भएर जनमोर्चाका लागि पनि 1जना, राष्ट्रिय चित्रबहादुर केसी उहाँको जुन सङ्गठन छ वकिलको, उहाँको लागि पनि 1जना। साँच्चै भन्नुहुन्छ भने अब यो मैले अन्यथा भने होइन, म सबै जसले पदक पाउनुभयो उहाँलाई नमन गर्छु, म सम्मान गर्छु उहाँहरूलाई। तर एकमुष्ट यसरी कसरी पाउनुभयो त्यो मात्रै होइन, फेरि त्यो मुद्दा खेसरा गर्नेदेखि लिएर मुद्दाको रिट निवेदकले पनि पायो, रिट निवेदकले पनि पाउनुभयो। रिट निवेदकका स्वर्गीय पिताजीलाई पनि दियो, हेर्नुहोस् त्यहाँ जोडेर हेर्नुहोस्। अनि त्यो गरेपछि एक किसिमले मान्छे कहाँ हामी लिगल फ्रेटर्निटीमा होइन यो के हुँदैछ, न्यायाधीशहरू त पदक तकमा आदि इत्यादिमा बिक्न थाले कि क्या हो, यो यसले त न्याय त झन् डिरेल भएर जाने भयो भन्ने एक किसिमको आइरहेको। फ्याक्टै त्यो बिचमा चाहिँ के आयो भन्दाखेरि न्यायाधीशहरूले मन्त्री परिषदमा भाग खोज्दैछन्, विशेष गरेर प्रधान न्यायाधीशले भाग खोजे अरे भनेर 2जना व्यक्तिको नाम आयो। 2जना व्यक्तिको नाम आयो। अब यहाँ बहस गर्दा त हामी धेरै कुरा बहस गर्छौँ होइन, तर तथ्यले गर्दा के देखिन्छ भन्दा तपाईँ प्रमाणित आधारमा 2टा मान्छेको नाम आयो। 2टा मान्छेको नाम आएपछि सर्वोच्च बार प्रधान न्यायाधीशलाई भेट्न गयो, होइन यो त राम्रो हुँदैन त, के हो तपाईँको यस्तो नाम आयो भनेपछि उहाँले के भन्नुभयो भने त्यो मेरो छैन,
तर त्यो मध्येको फलानु व्यक्ति त काङ्ग्रेसकै चाहिँ नि नेता पनि हुनु हो। अब म जान्दिनँ है, गजेन्द्र हमालको सवालमा हो उहाँको हकको सवालमा उहाँले के भन्नुभयो भन्दाखेरि ऊ त काङ्ग्रेसकै नेता पनि हुन् है भनेर भने। अब दिनेले दियो लिनेले लियो कि लिएन भनेको हो कि होइन त्यो परमात्मा जानुन्, या त्यसको अध्ययन गरेर एउटा निचोड निष्कर्ष निस्कियोस्। यति गरिसकेपछि जसको नाम त्यहाँ आयो उहाँ चाहिँ प्रधान न्यायाधीशको जेठान पर्नुहुँदो रहेछ। नातागोता सबै आयो। पहिलो पत्नी उहाँले हामीसँग गइसकिसकेपछि अब आयो, आइसकेपछि विवाद भयो, विवाद भएपछि राजीनामा हो। यसले के अरे उहाँको राजीनामा है, अब सम्मान्यज्यूको राजीनामा म आउँदैछु, मन्त्रीज्यूले राजीनामा दिनुभयो। दिइसकिसकेपछि हामीले चाहिँ नि सबैतिरबाट विवाद उठिसकेपछि हामीले प्रधान न्यायाधीशलाई भेट्न गयौँ, नेपाल बार एसोसिएसन प्रधान न्यायाधीशलाई भेट्न गयौँ। हामीलाई त्यतिखेरै चौतर्फी दबाब के थियो भन्दाखेरि राजीनामा मागिहाल भन्ने दबाब थियो। हामीले के दबाब चाहिँ तपाईँहरूलाई कसले दिन्छ? तपाईँले अघि भन्नुभयो नि पुरस्कृत हुने, जस्तै काङ्ग्रेसका वकिल, नेकपा यसका वकिल, अनि यहाँ हुँदा राष्ट्रिय जनमोर्चाको वकिल, अनि प्रचण्डजीको पार्टीको वकिल, यो वकिल अनि यो पत्रकार अनि यो इन्जिनियर, यो चिकित्सक, यो शिक्षक, यो अनि प्राध्यापक भन्छ नि, यो कथित यो बौद्धिक भनेर चिनिएको, यो कसरी यो पिछलग्गु, यो खाली पार्टीको आदेश त्यस्तो मान्ने कुरा आउँछ नि, हेडक्वार्टरले निर्णय गरिदिने, यो चाहिँ यो दलालीकरणको यो चरम रूप, वास्तवमा पेसामाथिको बेइज्जत होइन, यो के भएको यो चाहिँ बताइदिनुहोस् त। यो सन्दर्भको अलि अलग हो तर पनि तथापि अब यस्तो छ। अब तपाईँले भन्नुभयो यहाँ दबाब कहाँबाट आउँछ भनेर, म तपाईँलाई यो तपाईँले जे खोज्दै हुनुहुन्छ त्यसलाई पनि यसले सपोर्टै गर्छ। दबाब कहाँबाट आउँछ भन्दाखेरि मैले एउटा इन्टरभ्यूमा भने पनि छु, नेपाल बार एसोसिएसनको म कोषाध्यक्ष हुँ, तर नेपाल बार एसोसिएसनका निर्णय कहिलेकाहीँ म तपाईँका मुखबाट सुन्छु। मलाई निर्णय भएको थाहा पनि हुँदैन, निर्णय भएको पनि हुँदैन। कसले गर्छ, कसले ह्यान्डल गर्छ यसरी? जसले दृश्य जो तागत जो धामीका राजनीतिक वृत्तमा पनि, जस्तो संविधान जारीकै बेलामा पनि त्यस्ता कुरा आए, कतिपय अरू सवालमा पनि त्यस्तो आउँछ कि, अनि यो कसले गर्छ? अब यो गर्ने चाहिँ मलाई थाहा पाएको छैन। अब हामी कहाँ चाहिँ के भने अन्त कहाँ कसले गर्छ धेरै मलाई थाहा छैन। पत्रिकामा आउँछ, पत्रिकामा आएपछि यसो हेर्छु, यस्तो आएछ भन्छ, तपाईँको टेलिभिजन हेर्दै हुन्छु, तपाईँले चाहिँ यस्तो भयो नि भनेर लेटेस्ट उसमा इन्टरभ्यू लिनुहुन्छ, अरे यस्तो भइसकेछ भन्छु, थाहा हुन्छ। थाहा भएपछि अनि अब पदाधिकारीहरूलाई सोध्छु, सोधिसकेपछि उनीहरूमध्ये धेरैले अनभिज्ञता जाहेर गर्नुहुन्छ, अनि एकजना हुनुहुन्छ होइन फलानु दाईले यसो गर्नुभयो भनेर गर्नुपर्छ भनेर भन्नुभएको थियो, त्यही भएछ। दाई निर्णय, दाईको आदेश, हो दाईको आदेशमा निर्णयहरू हुन्छ। अनि त्यो दाईहरूबाटै धेरै ठुलो दबाबहरू थियो। दाईहरू चाहिँ फेरि पार्टीका नेताका खास मानिस हुन्छ। उहाँहरू दाईहरू चाहिँ कस्तो भने कि बिचौलिया हुन्छन्। यो अदालतमा त बिचौलियाको कुरा बहुत बिगबिगीको कुरा गरे। अब त यस्तो भयो, अब बिचौलिया नभएका त अदालतमा अब मान्छे छैनन् भन्ने भइगयो। अहिलेको यो एपिसोडले के देखायो भन्दाखेरि मैले तपाईँका लुगा सबै खोलिदिएँ, तपाईँले मेरा सबै लुगा खोलिदिनु, अब काहीँ केही छैन, एकले अर्कालाई हेरेर हामी हाँसिराखेका छौँ, यो नाङ्गियो ऊ नाङ्गियो त्यो नाङ्गियो भनेर समग्रमा हामीले न्यायपालिकालाई सक्यौँ, हाम्रो पेसा र मर्यादालाई हामीले सक्यौँ। अब बाटोमा हिँड्दा जाँदा कालो कोट होइन अरू नै लगाएर अब म वकालत गर्छु भनेको ठाउँमा पान पसल छ मेरो भन्दा अलिकति इज्जत हुने, म ठेकेदारको काम गर्छु, म निर्माण व्यवसायी हुँ भन्दा बरु अलिकति इज्जत आउने, तर अदालतमा को म न्यायाधीश हुँ भन्दा के इज्जत छ, म पक्षको प्रतिनिधित्व गरेर बहस गर्छु भन्दाखेरि कसले पत्याउँछ, कसैले पत्याउने स्थिति छैन। अनि अदालतको म जागिर खान्छु भनेर कसैले भन्नुभयो भने उहाँको पनि कहाँ के इज्जत रह्यो। त्यो परिवारको सदस्य मेरो बाउ वकिल छ भनौँ भने छोराको के इज्जत रह्यो, बाउ न्यायाधीश छ भने पनि अब छोराले भन्ने भयो होइन हाम्रो बाबा त सरकारी अफिसमा काम गर्नुहुन्छ, न्यायाधीश होइन है हाम्रो बाबा भनेर पहिला भन्ने स्थिति आइसक्यो, हाम्रो बाउ वकिल होइन भन्ने स्थिति आइसक्यो। हामी त्यति नङ्गिसक्यौँ, यो एपिसोडले हामीलाई त्यति धेरै नङ्ग्यायो, त्यो नङ्ग्याउन फेरि अरू कोही छैन, हामी एक आपसमा लागेका छौँ। सबुत प्रमाण केही चाहिएको छैन,
जुन कुरा अहिले आउँछ नि एकले अर्कालाई यो घुसिया यो यस्तो गर्यो उसो गर्यो तपाईँलाई तपाईँ कानुनकै पनि विद्यार्थी हो अब मभन्दा अगाडि नै पढेर गर्नुभएको तपाईँलाई म बुझ्ने गरेर के भन्नु भने अदालतले फैसला गर्छ भनेपछि 50% मान्छे अदालतको विपक्षमा हुन्छन् सेवाग्राहीमध्ये 50% मान्छे अदालतको विपक्षमा हुन्छन् अब त्यो 50%मा अरू राखिदिनुहोस् केही मुद्दा मिलापत्र भएर हुन्छन् त्यसलाई एउटा प्रतिशत घटाइदिनुहोस् केही मुद्दाहरू प्राविधिक कारणले सकिन्छन् त्यसलाई घटाइदिनुहोस् त्यो गर्दा अदालतका सेवाग्राही केही मुद्दा मिलापत्रबाट सकिन्छन् आदि इत्यादि सबै गर्दाखेरि सेवाग्राही अदालतमा जो प्रवेश गरेको छ त्यो मध्ये 30 देखि 40% अदालतप्रति वितृष्णा भएर बसेको हुन्छ यसै 30 देखि 40% यसै तपाईलाई म बताउँ लामो समय मुद्दा हेर्दै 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 गइसकेपछि त्यो पक्ष नै आफू भएको फिलिङ्स हुन्छ र त्यो पक्षका कमजोरी पक्षहरू हामी लिगल्ली जुन विक पक्ष हुन्छ त्यसलाई हामी बिर्सन्छौँ र हामीलाई के लागेको हुन्छ भने मेरो पक्षले जितेको हुनुपर्छ भन्ने लागेको हुन्छ हामी मुद्दा हार्यौँ भने पीडाको बोध गर्छौँ किन भन्दाखेरि अर्का पक्षको पोइन्ट भन्दा मेरै डरो थियो भन्ने लाग्दै आउँछ के न्यायाधीशले बेइमानी गर्यो बदमासी अब अहिले पछिल्लो समयमा चाहिँ बडा सजिलो छ भण्डारी सर अहिले वकालत गर्न बडा सजिलो छ जस्तै ठ्याक्क आयो वकिलको कुनै तयारी हुँदैन एकछिनलाई मान्नुहोस् तयारी गर्दैन अध्ययन गर्नु पर्दैन किनभने उसलाई विगतका नजिर केही पल्टाउनु पर्दैन ट्याक्क गयो एक थोक जे छ भनिदियो लेखेकै हुन्छ त्यहाँ एउटा दुई चार शब्द बोलिदियो बाहिर आयो जित्यो भने देखिस् त मैले गर्दा जितेँ नि हारेछन् अर्का पक्षले भ्याएछ नि तँलाई त पहिल्यै भनेको थिएँ नि मैले मिलान गर्नु त सेटिङ अलि मिलान गर्नु पर्थ्यो त्यो भएन त्यस कारणले उसले जित्यो के गरौँ त अब हेर्नुहोस् खाइदियो न्यायाधीशले यसले पनि अदालतमा बिचौलिया भन्ने कुराहरू बढेर गए म तपाईँलाई हेर्नुहोस् अब 26औं वर्षमा भयो मैले वकालत गर्दै गरेको केही मुद्दाहरूमा तलमाथि भएकै छन् भएको होला भन्ने देखिन्छ त्यसका सिम्पटम्सहरू देखिन्छन् तर जसरी बजारमा आयो न्यायपालिका त्यति गिरेको चाहिँ छैन भने बचाउन सकिने ठाउँ छ अझ एकदमै होइन त अब कसरी ल बताइदिनुहोस् त नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशको राजीनामा माग्यो आन्दोलनरत तपाईहरू हुनुहुन्छ तर तपाईहरूका कुरामा सबै सहमत छैन विभाजित छ त्यहाँ यसमा नैमा विभाजित छ वकिलहरू नै विभाजित छन् यसलाई यसरी हेरौँ अब हामीले राजीनामा मागेकोमा कसैको पनि विमति छैन कसैको विमति छैन अब मैले अघि भन्दै थिएँ अब विभाजनको तपाईँले सङ्केत विभाजित छ भनेर मलाई पनि भन्न खोज्नु भएको होला मेरो होइन कि वकिल समग्र वकिलमा म तपाईँलाई भन्छु मलाई पनि यो आक्षेप छ मलाई पनि यो आक्षेप छ तपाईँले यसो प्रश्न गरिदिनु भयो यसको मैले स्पष्टीकरण दिने अवसर पनि प्राप्त गरेँ मलाई पनि के आक्षेप छ भन्दाखेरि बारको केन्द्रीय कार्य समितिको निर्णयलाई तैँले बोकेर हिँड्नस् हुबहु बोकेर हिँड्नस् भने राजीनामाको कुरामा तलमाथि छँदै छैन अघि मैले भने यो खण्डले यसरी राजीनामा माग्यो भनेर तर त्यहाँनिर राजीनामा मागिसकिसकेपछि मेरो अलिकति त्यहाँ मैले अलग्गै मेरो आफ्नो के भन्नुहोस् त फरक मत के भने यो जेठान चाहिँ प्रधान न्यायाधीशको पनि पर्नु हो पदक लिँदा त त्यहाँ नाता हेरिएन सबैले लिनुभएको छ होइन अनि अर्को तपाईँलाई म के बताइदिउँ भन्दाखेरि त्यो जेठान प्रधान न्यायाधीशको परे पनि त्यो पद जुन हो नि त्यो पद चाहिँ सर्वोच्च अदालतका 5जना न्यायाधीशले मागेको पद हो मेरो त्यहाँनिर क्लेम हो मागेको भनेको कस्तो न्यायपालिकामा बोर्डले कार्यपालिकामा भागबण्डा मागेको भने प्रधान न्यायाधीशले मात्रै होइन परमादेश र प्रतिषेध जारी गर्ने जो मान्य न्यायाधीशहरू हुन्छ उहाँहरूको कम्बाइन्ड माग हो त्यो भनेपछि 5जना जिम्मेवार छन् हो प्रधान न्यायाधीश सहितका 5जना जिम्मेवार हुनुहुन्छ त्यसकारण तपाईँहरू 5जनाले राजीनामा दिनुहोस् भने मैले एउटा त्यसमा मेरो अलिकति फरक कुरा छ मैले यसलाई ओपनली लिएर आएको छु अब पछि चाहिँ एउटा राजनीतिक पार्टीको नेताले त्यसै भनिदिनु भयो भनिसकेपछि त्यहाँ मैले अलिकति आस्था पनि राख्छु त्यसो हुँदाखेरि त्यसबाट गाइडेड भएर तैँले भनिस् भन्ने आयो तर
मेरो ट्र्याक रेकर्ड हेरियोस्। मैले असोज 23 गते रिपोर्टर्स क्लबमा यो कुरा बोलेको छु। केपी ओलीले यो कुरा कहिले बोल्नुभयो हेरियोस्। मैले पोलिटिकल पार्टीले भनेपछि मैले लिएर आएको हो कि मैले लिएर आएको कुरा अब देउवाले भनिदिनु भयो भने त्यो राम्रो कुरो भयो त। मैले उठाएँ, एउटा उठाएको एजेन्डामा अलिकति जनमत सिर्जना गर्न सकेँ भन्ने त एउटा कुरा भयो नि। अब यसलाई अर्को एउटा यसरी हेरेँ। अर्को मैले के उठाएँ भन्दाखेरि मेरो फरक धारणा नेपाल बार एसोसिएसनले गरेको निर्णय भन्दा तपाईँको अलि फरक छ। त्यसमा मैले नोट अफ डिसिसन लेखेर राखेको छैन, तर मैले बारको बैठकमा राखेर म यो कुरा चाहिँ म सँगै लिएर जान्छु भनेर भनेको छु। र तपाईँले त्यो वक्तव्य राजीनामामा आएको वक्तव्यको सेकेन्ड लास्ट प्याराग्राफमा हेर्नु हो भने पदक दिने लिने राजनैतिक दल र सरकार प्रमुख समेतको हामी घोर निन्दा र भर्त्सना गर्छौँ भन्ने शब्द राखेको छ। त्यो मेरो कुरालाई एड्रेस गर्नलाई हामीले उठाएको कुरालाई पनि त्यहाँ एड्रेस गरौँ, एक मना भएर जाउँ भनेर राखेको छ। तर राजीनामाले नै त्यो वक्तव्यको सबै सार लिइहाल्यो। त्यो पछिल्लोलाई कसैले हेर्दा पनि हेरेन, न मिडियाले कभर गर्यो, न हामीले त्यसलाई धेरै ओपिनियन बनाउन सक्यौँ। तर म त्यही बारको निर्णयलाई नै बोकेर हिँडेको छु। एउटा अर्को कुरो मैले त्यहाँ राखेको छु। मलाई अहिलेसम्म सन्तोषजनक कसैले जवाफ दिनुभएको छैन। तपाईँ कानुनको पनि विद्यार्थी भएको हुनाले गर्दा म अलिक आज बढी अझै खुलेर तपाईँलाई गएको छु। नेपाल बार एसोसिएसनमा हामी निर्वाचित भएर आइसकिसकेपछि सर्वोच्च अदालत र बारको बिचमा समन्वय गर्न बार बेन्च समन्वय समिति भन्ने एउटा भने हुन्छ। उच्च स्तरीय बार बेन्च समन्वय समिति। त्यो नाममै विवाद छ है। फेरि अदालततिरकालाई सोध्नु भने बेन्च बार भन्नुहुन्छ उहाँहरूले, हामीलाई सोध्नु भने बार बेन्च भन्छौँ। तर हायरार्कीको हिसाबले त्यसमा एउटा समिति छ। यो राजीनामाको कज गजेन्द्र हमाल मात्रै थिएनन्। हेर्नुहोस्, राजीनामाको कज चाहिँ दाईहरूले जुन राजीनामा माग्न लगाउनु हो ल हामीले माग्यौँ, त्यसको गजेन्द्र हमाल मात्रै थिएनन्। यो बार बेन्च समन्वय समिति भन्ने थियो के। यो बार बेन्च समन्वय समितिमा छलफल हुनु भएछ के इस्युमा भन्दा एउटा मुद्दा संवैधानिक परिषदमा नियुक्ति सम्बन्धी जुन मुद्दा छ त्यो मुद्दा संवैधानिक बेन्चमा छ परेको थियो। संवैधानिक बेन्चमा सम्मान्यज्यू नभइकन त्यो बेन्च बस्न सक्ने परिकल्पना हाम्रो संविधानले गरे छैन। उहाँले संवैधानिक आयोगहरूमा पनि भाग लिनुभयो भन्ने उहाँलाई आरोप छ। अनि तैँले त्यहीँ बसेर भाग पनि लिएको छस्, अनि तैँले नि फैसला गर्दा त हामीलाई कहाँ न्याय पर्छ र तैँले त यो मुद्दामा बस्न पाउँदैनस् भन्ने प्रश्न उठ्यो। प्रश्न उठिसकिसकेपछि उहाँले चाहिँ नि के भन्नु भन्दाखेरि ल ठिक छ म बिदा बस्छु नि त, यो मुद्दाको हियरिङ र उसको डेटको दिन भनेर उहाँले भन्नुभएछ। यो मिडियामा आएको कुराको क्रक्स है, कृपा भन्नुभएछ। भन्नु भइसकिसकेपछि त्यही बिचमा अर्को मुद्दा परेछ। त्यो यो त प्रधान न्यायाधीशले चाहिँ नि बेन्च छोडेर भाग्न आँटो। संविधानले प्रधान न्यायाधीशलाई बेन्च छोडेर संवैधानिक बेन्च छोडेर भाग्ने अधिकार दिएको छैन। बेन्च छोडेर भाग्ने कुरा त राम्रो भएन। त्यसो हुँदा प्रधान न्यायाधीशलाई बेन्च नछोड्नु भन्ने आदेश गराइ भन्ने अर्को मुद्दा पर्यो एउटा। अर्को मुद्दा के पर्यो भन्दाखेरि प्रधान न्यायाधीशले त्यहाँ त बस्नै पाउँदैन भन्ने अर्को मुद्दा पर्यो। एउटा गणेश रेग्मीजीले एउटा मुद्दा हाल्नुभयो, दीपक मिश्रजीले अर्को मुद्दा हाल्नुभयो। हेर्नुहोस्, दुईवटा लिएर दुईवटा मुद्दा इजलासमा पेशी चढ्यो। मान्य हरिफैल कहाँ पर्यो। हरिफैलजीले के भनिदिनु भयो भन्दाखेरि ल ठिक छ, इस्यु त जटिल छ, संवैधानिक इजलास प्रधान न्यायाधीश बेगरको त परिकल्पना गरेको पनि देखिएन। यी तपाईँ हामीले गरेका कुराले पनि ओपिनियन बिल्डअप गर्ने भयो। बहस गर्छ र वकिल गरेर टेलिभिजनमा इन्टरभ्यू दिन्छ। बार एसोसिएसनले यसो गर्नु भनेर वक्तव्य निकाल्छ। यी सबै कुराले न्यायमा कहीँ न कहीँ त असर पार्ने भयो। त्यसो हुँदाखेरि यो के हो त, यो विषयमा चाहिँ निष्कर्षमा पुग्नुपर्ने सबैभन्दा पहिला देखियो। त्यसो हुँदा यो विषयमा सबैभन्दा पहिला निष्कर्षमा पुगौँ। अनि यो निष्कर्षमा पुगेपछि मात्रै त्यो संवैधानिक इजलासको मुद्दा हेरौँ। अहिले संवैधानिक इजलासको मुद्दा 2 दिनलाई थाती राख्नुहोस् भनेर उहाँले आदेश गर्नुभयो। उहाँले आदेश गरेपछि त्यो बार बेन्च समन्वय समितिमा हुनुभएका, यद्यपि मेरो पनि त्यसमा दायित्व छ, मैले पनि सर्वसम्मत रूपमा उहाँहरूलाई त्यो समितिमा पठाएको नेपाल बार एसोसिएसनबाट। को हुनुहुन्छ नेपाल बार एसोसिएसनबाट त्यहाँ त्यो समन्वय समितिमा को हुनुहुन्छ? कृपा भन्नुहोस्। प्रधान न्यायाधीश सहित वरिष्ठतम 4 जना न्यायाधीश, नेपाल बार एसोसिएसनको अध्यक्ष, सर्वोच्च बार एसोसिएसनको अध्यक्ष, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष आदरणीय वरिष्ठ अधिवक्ता शम्भु थापा, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष आदरणीय वरिष्ठ अधिवक्ता हरिहर दाहाल। पार्टी पिछेकै रहेछन् सबै।
अनि पठाएकै पार्टीकै अनि त्यस पछाडि चाहिँ नि अर्को चाहिँ महान्यायाधिवक्ता पदेन सदस्य, मुख्य रजिस्ट्रार, सदस्य सचिव पदेन, यति हुनुहुन्छ। यतिको बिचमा अघि मैले भनेको विषयमा छलफल भएछ। यो विषयमा मुद्दाको विषयमा छलफल भएछ। उहाँहरूले धारा 137 को त्यहाँ व्याख्या गर्नुभएछ। व्याख्या गरेर के भन्नुभएछ भन्दाखेरि मुख्य रजिस्ट्रार मार्फत मुद्दा शाखाको प्रमुखलाई अब ल तपाईँले चाहिँ नि यो मुद्दा जुन हरिफ मैनालजीले गरेको आदेश मुद्दा छ गणेश रेग्मी र दीपक मिश्र भएको, त्यो मुद्दालाई चाहिँ टिप्पणी र आदेश लिएर यहाँ आउनु संवैधानिकमा लैजाने भनेर प्रधान न्यायाधीशले त्यहाँ बसेर सदर यो संवैधानिक इजलासमा लैजानु भनेर लेख्ने अनि संवैधानिक इजलासमा त्यो मुद्दा लैजाने। त्यो संवैधानिक इजलासमा लगिसकिसकेपछि समुदाय एउटा पक्षको तर्फबाट बहस गर्ने, हाम्रो रमन दाई हामीले पठाएको एमिकेस क्युरी है, पूर्णमान दाई सर्वोच्चबाट जानुभएको एमिकेस क्युरी, उहाँहरू पनि त्यहाँ गएर बहस गर्ने अनि सर्वोच्च अदालतको प्रधान न्यायाधीश सहितका 5 जना न्यायाधीश जो त्यो समितिमा हुनुहुन्छ 4 जनाहरू, उहाँहरू इजलासमा बसेर त्यो मुद्दा त्यहाँ चाहिँ सक्दिने। सहमति भयो, सहमति भयो, सहमति भयो। अब यसको सबुतको तैँले कसरी यसो भन्छस् भनेर भनिसकेपछि मेरो यसको सबुत मेरो अध्यक्षज्यू र मेरो कार्यसमितिका 15 जना पदाधिकारी र सदस्य र अध्यक्षज्यू भनेको नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ, उहाँले नै हामी जुन दिन होइन हामी प्रधान न्यायाधीशलाई भेट्न जाँदाखेरि उहाँ अलिक बढी आक्रोशित हुनुहुन्थ्यो। आक्रोशले कहिलेकाहीँ नकारात्मक चिजहरूलाई पनि हुन्छ। उहाँ त्यो दिन अलिक बढी आक्रोशित हुनुहुन्थ्यो। यो हामीलाई सुनाएको त होइन, उहाँले भनेको त होइन, प्रधान न्यायाधीशलाई भनेको, तर उहाँले हामीलाई देख्नु भएन। हामी 15 जना त्यहाँ थियौँ। मुख्य रजिस्ट्रार हुनुहुन्थ्यो, मुद्दा शाखाको प्रमुख हुनुहुन्थ्यो, प्रधान न्यायाधीश त्यहाँ बसेर हामी यसरी बसेपछि उहाँले के भन्नु भने त्यो अस्तिको सहमति किन लागू गरिनुहोस् तैँले भन्नुभयो प्रधान न्यायाधीशलाई। अनि के सहमति भएछ, हामी त अब म त कोषाध्यक्ष आम्ने सामने प्रधान न्यायाधीशसँगै आम्ने सामने कार्यान्वयन नगरे सहमति भन्नु के सहमति थियो। अब हामी कोषाध्यक्षलाई थाहा छैन, थाहा हुने कुरा पनि पदाधिकारीलाई पनि थाहा छैन, कसैलाई थाहा छैन। उहाँले फटाफट भन्नुभयो, ए बाबुरामजी, मुद्दा शाखा प्रमुख हो उहाँ, दाहाल ए बाबुरामजी तपाईँले टिप्पणी ल्याउनु भनेको थियो, किन ल्याउनु भएन? चण्डेश्वरजीले भनेको हो, चण्डेश्वरले तपाईँले यो प्रशासन चलाएको किन ल्याउनु भएन टिप्पणी भन्नु। उहाँले भन्नुभयो हजुर संविधानले मलाई दिएन, यस्तो टिप्पणीबाट यो मुद्दा संवैधानिकमा लैजान मलाई संविधानले दिएन, मैले सकिनँ भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि सम्मान्यज्यूले के भन्नुभयो भने होइन मैले त 2टा बेन्च गठन गरिदिएकै थिएँ त 2 संयुक्तको, त्यहाँबाट जान्थ्यो नि उता संवैधानिकमा भनेर सम्मान्यज्यूले भन्नुभयो। हिमार्थ माने छैन, त्यो भएर हामीले एमिकेस क्युरी नपठाएको, महासचिवले पत्र लेख्दा पनि एमिकेस क्युरी पठाउन नदिएको मैले हो आएको त। हजुरहरूको मिडियामा चाहिँ के थियो भने एमिकेस क्युरीले बेन्च बहिष्कार गरे भन्ने आएको थियो त। मिडियामा अलिक गलत आउँदो रहेछ, अलिक दिग्भ्रमित भएर अलिक उल्टो पाल्टो आउँदो, जस्तो त्यो त्यस्तो आउँदो रहेछ कि मतलब पत्रकारले त जस्तो त्यो त्यस्तो छाप्ने प्रसारण गर्ने होइन नि त, त्यो त रिसर्च गर्नु पर्यो त। मैले महासचिवलाई सोधेको थिएँ तपाईँले किन महासचिव दिग्भ्रमित किन गराउनु, किन पत्र दिनु भएन भनेको उहाँले मलाई के भन्नुभएको थिएन, बिचरा महासचिवको आफ्नो उहाँले के भन्नुभयो होइन यो कागजात नै आएन, सर्वोच्चले कागजात नै पठाएन, त्यही भएर नदिएको, म दिइहाल्छु भने। अब एमिकेस क्युरी पठाएको शेरबहादुर केसी वरिष्ठ अधिवक्ता निवर्तमान अध्यक्ष, उहाँले मलाई फोन गरेर के भन्छन् तिमीहरूले मेरो किन बदनाम गरे, मिडियामाबाट थाहा पाएँ मेरो नाम एमिकेस क्युरीमा पठाएको भन्ने पत्र पनि दिएको छैन, फेरि मिडियाबाट थाहा पाउँदैछु मैले बहस बहिष्कार गरेँ भन्ने। उहाँले भन्नुभयो त्यस कारण मैले चाहिँ त्यो रोक्या पनि हो, त्यो चाहिँ संवैधानिक इजलासमा पठाउने भने हो नि तपाईँले भने हो, प्रधान न्यायाधीश भने हो, तर अब संविधानले दिएन भन्नुभयो। साथीहरूले टिप्पणी पनि ल्याउनु भएन, टिप्पणी नलाइकन फाइल बोकेर लगेर मात्रै भएन, सिस्टमले लैजानु पऱ्यो। त्यो भएर मलाई अप्ठ्यारो हो, संयुक्त बेन्चमा लगेर म लगिहाल्छु नि, भए बमोजिमको सहमति कार्यान्वयन हुन्छ भनेर त्यहाँ बोल्नुभयो। मैले त्यहीँ उठेर अब्जेक्सन जनाएँ, न दिस इज रङ, टोटल्ली रङ। तपाईँले भन्नु, मैले भने टोटल्ली रङ, मान्य छैन। बार बेन्च समन्वय समिति कुनै अमुक मुद्दाको सेटिङ गर्ने अखडा हुन सक्दैन, मैले त्यही भनेको छु। यो त सेटिङको परम नमुना भयो, योभन्दा अपरम्पार नमुना, योभन्दा ठुलो नमुनाहरू केही हुन सक्दैन। तपाईँहरूले सेटिङ गर्नु
तपाईँ कोषाध्यक्ष नेपाल बार एसोसिएसनको एउटा जिम्मेवार महत्त्वपूर्ण व्यक्ति, तपाईँले अहिलेसम्म जति कुरा भन्नुभयो यो सुन्दा मलाई के लाग्यो भने हाम्रो न्यायालय सिद्धिएछ, बार पनि आफ्नो जिम्मेवारीबाट च्युत भएको छ। नेतृत्व मूलत तपाईँले त अहिले आफ्नो कुरा राख्नुभयो, तर दलालहरूको अखडा पो भएछ त न्यायालय त। एज अ होल यसो हेर्दा त सेटिङ जुन चिज तपाईँ बार र बेन्चको समन्वय गर्ने अनि यसो गर्ने विधिको शासन, संविधानवाद, कानुनी राज, ऐन कानुन बोल्छ, संविधान बोल्छ भनिन्छ नि, त्यो नबोल्ने यो गर्ने भने के यसलाई छेक्ने लुगा लागो छ भनेर भन्दिने। यस्तो जीवराम सर कस्तो कुरा के हो भने हरूले भनेकै कुरा त होइन। हेर्नुहोस्, अदालतबाट धेरैले न्याय पाएका छन्, पाउँछन्, निश्चय नै त्यो त अब सब प्रतिशतै हुँदैन भनेर कहाँ हुन्छ। अहिलेको अवस्थामा चाहिँ के भयो भन्दाखेरि हामीले सर्वसाधारणलाई न्याय दिन सकेका छैनौँ इन टर्म्स अफ टाइम। एउटा सम्बन्ध विच्छेद माना चामलको मुद्दा सर्वोच्च अदालतमा आएर 12 वर्षदेखि चाहिँ फैसला नभइकन बसेको छ। अब तातो न छारो म तपाईँलाई भन्छु, अब साथीहरूलाई चित्त दुख्ला के होला, त्यो मुला संवैधानिकमा 54ले जागिर खाउन् कि 51ले जागिर खाउन्, यो 54 को जागिर गयो भने अर्को 54 आएर खान्छन्। योभन्दा प्रतिरहेका मान्छे आउने होइनन्। को आउने हुन् भन्दाखेरि पदमा जाँदा बस्दाखेरि कहिल्यै केही काम नगरेका लम्पटहरू, पद सकिसकेपछि ठुल्ठुला कुरा गर्नेहरू, यी आयोगहरूमा आउने हुन्। अहिले तपाईँले पनि इन्टरभ्यू लिनुहुन्छ नि, हेर्छु म पूर्व फलानो, उसलाई सोध्नुहोस् न उसको पालामा चाहिँ तैँले के गरिस्। अहिले कोभिड आयो, त्यो रोग सर्वरोग केन्द्रको डाइरेक्टर भएर बसेको डाक्टर फलानो उहाँ हुन्छ, ए यो अहिले तयारी भएन, यो भएन, ऊ भएन, त्यो भएन, सरकारले गर्नु चाहिँ तैँले चाहिँ के गरिस्, तैँले चाहिँ के गरेका थिइस्। सोध्नु भएको छ तपाईँले कहिले? सोध्नुहुन्न तपाईँ पनि? सोधिन्छ, सोध्नुहुन्न। अब सबै अर्को सोधिहाल्नु भयो भने उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि मेरा पालामा यो गरेको थिएँ, मेरो पालामा यो गरेँ, मेरो यो यहाँ मैले प्रयत्न गरेको थिएँ, बाधा भयो, अर्कोलाई काम हुन्छ। अनि तपाईँले राम्रो गर्नुभएको भए त अर्कोले पनि गरिहाल्थ्यो नि त। कोभिड त तपाईँले पनि देखाएको थियो होला नि, अहिलेकोले देखेन भने पहिलाकोले पनि देखाएको थिएन। त्यसका तयारीका स्टेपहरू त एकैचोटि त आउँदैन थिए। मान्नुहोस् न, मैले खालि त्यो उहाँहरूलाई मात्रै भने होइन है, त्यो अहिले प्रसङ्गवश त्यो नाम आयो। अरू हाम्रै भनौँ न ल, पूर्व प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, विरासत त तपाईँले दिएको हो नि। पूर्व प्रधान न्यायाधीशहरूको पनि संयुक्त वक्तव्य आएको छ, पूर्व न्यायाधीशहरूको पनि वक्तव्य आएको छ। पूर्व न्यायाधीश मञ्च भने पूर्व न्यायाधीशहरूको संस्था छ नि, त्यसले पनि वक्तव्य जारी गर्यो। अब यो तपाईँले आज महत्त्वपूर्ण चिजलाई खुलासा गरिदिनु भयो, तपाईँलाई धन्यवाद पनि छ। यो बार बेन्च समन्वय समिति अनि अब तपाईँलाई खुलासा अझै गर्न बाँकी छ भन्नुहोस्। यो व्यापक दबाब भयो, बाहिर आयो। मैले मिडिया मार्फत पनि यो कुरा राखेँ, मैले बारको मिटिङमा पनि यो कुरा राखेँ, बारको एजेन्डा बन्नुपर्छ यो भने मैले राखेँ। सकिसकेपछि के भयो भन्दाखेरि अब यो जुन असंवैधानिक थियो, असंवैधानिक नै हुन्छ, काहीँ न काहीँबाट टुट्यो त्यो। टुटिसकेपछि दीपक बस्नु न, बाँकी छ नि भण्डारी सर। त्यस पछाडि दीपक मिश्र जसले प्रधान न्यायाधीश, यो चाहिँ प्रधान न्यायाधीश रहित उसबाट हेर्नुपर्छ भनेर जुन अर्को रेग्मी र मिश्रजीको थियो नि, मिश्रजीकाबाट एउटा निवेदन पारियो, यो त संवैधानिकले हेर्नु पर्यो भनेर टिप्पणी आदेश गरी प्रधान न्यायाधीशले सदर गरी त्यो लगिसक्यो। र हाम्रा दाईहरूलाई के सन्देश दिइसक्यो भने प्रधान न्यायाधीशले अब तपाईँले भने बमोजिम फैसला गरिदिन्छु। को त्यही यो मुद्दामा म हेरेर बसेको छु, म हेर्छु, हेर्नु यो मुद्दामा त्यो बार बेन्च समन्वय समितिमा बसेको को मान्छेले बहस गर्न जाँदो रहेछ, कुन न्यायाधीशले त्यसमा जाने बार बेन्च समन्वय समितिमा बसेका तिनै न्यायाधीश को फैसला गर्ने आँट गर्दा रहेछन्। म हेर्छु, यसको लेखाजोखा हुन्छ, गर्छु, म निकाल्छु यसलाई। 25 सम्म पनि म छोड्दिनँ, फलोअपमै रहन्छु म। यद्यपि त्यो मुद्दामा म पक्ष विपक्ष केही पनि छैन। म तपाईँलाई प्रश्न भनौँ, त्यो जुन 52-54 कतिजना नियुक्ति भएका छन् तिनीहरूप्रति मेरो कुनै दया भाव अथवा वैर भाव केही पनि छैन। यी संवैधानिक निकायका जो चोलेन्द्र शमशेर जङ्गबहादुर राणाका भागसहित केपी ओली र
देउबाका भागमा परेका छन् नि पूर्व सबै प्रशासकहरू भागभण्डा पूर्व प्रशासकहरू जो पहिला आफू प्रशासक हुँदा केही काम गर्न सकेनन् अहिले संवैधानिक आयोगमा गएर तपाईँ हाम्रो त्यो राज्यको चाहिँ ऊ खाएर बस्नु भएको छ होइन एकजना कसले भन्नुहुन्थ्यो यो संवैधानिक ऊ भन्ने त पूर्व प्रशासकहरूको क्लब हो भनेर उहाँहरूले के राम्रो योगदान गर्नुभयो र नियुक्ति गर्नुभएको उहाँहरूको बारेमा मेरो कुनै उहाँहरू बस्न पाउनुपर्छ भन्ने होइन मेरो इस्यु भनेको चाहिँ बार बेन्च समन्वय समितिलाई दुरुपयोग गरियो यसलाई चाहिँ नि मुद्दा सेटिङ गर्ने अखडाको रूपमा विकास गरियो यो चाहिँ बिल्कुल मान्य छैन बिल्कुल मान्य छैन कि मलाई कन्भिन्स गर्नु पर्यो त रङ छस् भनेर म तपाईँको टेलिभिजन मार्फत सार्वजनिक रूपमा टुनी खेलमा उठेर म माफी माग्न चाहन्छु मलाई त्यो गरिदियोस् कसैले भनिदियोस् मलाई त गल्ती होस् भनेर संविधान ऐन कानुन विधि कुनैले नचिनेको त्यो संस्था जन्माइएको छ त्यसबाट सबै बार्गेनिङ हुँदो रहेछ यसरी यसो गर उसो गर मेरो मान्छे यहाँ गर सेटिङ ठिक शब्द तपाईँले चयन गर्नु अनि अरू के बताउनुहोस् त अब यो मुद्दा चाहिँ अर्कातिर त्यसरी लग्यो के अर्को निवेदन पारेर फेरि संवैधानिकमा पुगिसक्यो मिश्रको विषयले त्यो भएर मैले भन्दैछु प्रधान न्यायाधीशको राजीनामा अनिवार्य छ तपाईँ यसरी दबाबमा परेर काम गर्नुहुन्छ भने प्रधान न्यायाधीश हुन अझै पनि योग्य हुनुहुन्न तपाईँले त्यो मुद्दा संवैधानिक इजलासमा कसरी पठाउनु हिजो दीपक मिश्रजीलाई निवेदन हाल्दाखेरि संवैधानिकमा यो मुद्दा जान्छ भन्ने थाहा थिएन किन संवैधानिकमा हाल्नु भएन उहाँले म त रिट निवेदक हो त्यो संयुक्त बेन्चको चाहिँ क्षेत्राधिकारमा ग्रहण गरिसकेका छ त्यसले संयुक्त बेन्चको क्षेत्राधिकार ग्रहण गरिसकेका छ मुद्दा पेशीमा दुईचोटि चढिसक्यो संयुक्त बेन्चमा त्यो संयुक्त बेन्चमा गएर तपाईँ बहस गर्न किन सक्नु भएन संयुक्त बेन्चमा गएर बहस गरेर भन्नुहोस् यो कारणले गर्दा यो मुद्दा संवैधानिकमा जानुपर्छ अनि संयुक्त बेन्चले त्यसलाई आदेश गरेर पठाउँछ संवैधानिकमा पठाउने हो कि वृहत फुल बेन्चमा पठाउने हो कि फुल बेन्चमा पठाउने हो कि कहाँ पठाउने हो त्यहाँ बहस गर्ने थलो त्यो तपाईँ त्यहाँ सेटिङ गर्नुहुन्छ अनि रेग्मीजीले निवेदन नदिइसकिसकेपछि त्यो तपाईँले गरेको सेटिङ बमोजिम मुद्दा संवैधानिक इजलासमा जान नसकिसकेपछि अर्को मुद्दाको पक्षलाई निवेदन हालेर अनि त्यो मार्फत अहिले गइसक्यो यो मुद्दा यो मैले कुरो उठाइसकेपछि नै गइसक्यो किनभने पहिला चाहिँ प्रक्रिया मिलेन बाबुरामजीले टिप्पणी उठाउनै मान्नु भएन तिमी त जान्छौ भोलि जागिर सकिहाल्छ 1 वर्ष पछाडि तिम्रो प्रधान न्यायाधीश मेरो त जागिर खान धेरै बाँकी छ संविधानले त यसो गर्न मिलेन भन्नुभयो उहाँले फस्छु म यो गर्दिनँ भन्नु मैले गर्दिनँ यो भन्नुभयो त्यो गर्दिनँ भनिसकिसकेपछि अब यसको प्रोपर कम्युनिकेसन नभएको हुनाले गर्दाखेरि चाहिँ नि मलाई लाग्छ यदि म रङ छैन भने प्रकाश ढुङ्गाना र मनोज श्रीमानकोमा परे जस्तो लाग्छ मलाई त्यो मुद्दा होइन उहाँहरूले अर्को आदेश गर्नुभएको छ अब त्यो आदेश गरिसकेपछि यो पारेर चाहिँ नि उता लगेको छ त्यो प्रोपर कम्युनिकेसन भएन त्यो बेन्चले उतै संवैधानिकमै पठाउँदै होला कि बार एसोसिएसनले चाहिँ त्यो एमके स्कुरीको नामै पठाइदिएन किन पठाएन भन्दाखेरि त्यो संवैधानिकमा पठाएपछि मात्रै एमके स्कुरी पठाउने भन्ने त्यो बार बेन्च समन्वय समितिमा सहमति भएर छ कि अर्को हेर्नुहोस् अरू के भएको थियो यो सबै मुख मात्रै मेरो अध्यक्षज्यूले प्रधान न्यायाधीशको रोहबरमा मुख्य रजिस्ट्रार सर्वोच्च अदालतको प्रवक्ता लगायतका सर्वोच्च अदालतका कर्मचारी बारका 2 जना उपाध्यक्ष म कोषाध्यक्ष एउटा महासचिव र अरू सदस्य सहित 15 जना हामी को उसमा यो भन्नुभएको उहाँले मैले त अहिले मेरो मुखबाट आएको कुरा चाहिँ सबै उहाँको यसको कहीँ गएर मैले गवाह साक्षी दिनु पर्यो भने मेरो साक्षी सम्माननीय प्रधान न्यायाधीश एउटा पहिलो साक्षी दोस्रो साक्षी मेरो बारको अध्यक्ष चण्डेश्वर श्रेष्ठ त्यसैलाई आधार बनाएर तपाईँ जहाँ पनि बक्न सक्नु म बक्न सक्छु यो होइन थियो भनेर कसैले भनिदियो भने म फेरि अहिले जसरी मैले बोलेँ म त्यसरी नै क्षमा याचना गर्न यो गलत कुरो बाहिर आएछ भनेर भन्न होइन यो मैले बुझिनँ छु भन्न यो न्याय भनेको यही रहेछ भनेर फेरिदेखि त्यही गोरेटामा म पनि हिँड्न अहिलेसम्म गल्ती गरिएछ मुद्दा जित्ने भनेको त बार बेन्च समन्वय समितिमा बस्ने रहेछ त्यहाँ बसेर यो मुद्दा यसो गर्ने भन्ने रहेछ त्यसरी गर्नुपर्ने रहेछ भनेर मलाई ब्रह्म ज्ञान कसैले दिनुभएछ भने म त्यहीँ बसेर गरौँला अबदेखि त्यतै गरौँला होइन
यो अहिलेसम्म चाहिँ न्यायाधीश कहाँ गएर किताब पल्टाएर लेखेर यो मेहनत गरेर हुने चिज रहन्छ भनेर त्यही जानुला, त्यही चाहिँ फेयर प्र्याक्टिस हो भने त्यही गरौँला। लज्जा शरणम भन्छ नि। अब तपाईँसँग म अब निकास के दिने त बताउनुहोस् त। प्रधान न्यायाधीशले म राजीनामा दिन्न, यसकारण दिन्न, मैले दिने हो भने अरू माथि पनि प्रश्न उठ्या छ, तिमीहरू पनि विचार गर न भन्ने एक। दोस्रो, तपाईहरू आन्दोलनरत हुनुहुन्छ, यस सवाल उपर कतिपय वकिलहरू विमति राख्दछन्। प्रधान न्यायाधीशको राजीनामाले समस्या समाधान हुन्छ, यो त सबै सिद्धिसकेको छ, यहाँ पनि सिद्धिया छ, त्यहाँ पनि सिद्धिया छ। न्याय परिषदको गठन जुन तरिकाको छ, संवैधानिक परिषद अनि संसदीय सुनुवाई, न्यायाधीशहरूको चयन, न्याय सेवाबाट आउनेहरूलाई गरिएको अपमान, यी सारा विषयहरू उठान गर्ने मानिस पनि छन्। अब प्रधान न्यायाधीशको सवाल, अरू न्यायाधीशको सवाल र 21 सर्वोच्च अदालतका प्रधान न्यायाधीश सहितका न्यायाधीशहरू पर जसले हिजोका दिनमा बेन्च बहिष्कार गरी इजलासमा सहभागी भएनन्, तिनमा पनि विभाजन आएको दृश्य पछिल्लो समयमा देखियो। 6 जना अब तयार भएको देखिन्छ। न्यायाधीशहरूमा विभाजन आयो, बारमा पनि कतिपय सवालमा विमति छ भन्ने कुरा यो घटनाले देखाउँछ। छत्ताछुल्ल भयो, अब गर्ने के बताउनुहोस् त। पहिलो कुरो त अब मैले पहिला पनि राख्दै आएको छु, अहिले पनि राख्छु। अहिले केही बेन्चहरू हिजोदेखि सुचारू भएको छन्, अत्यन्तै स्वागत योग्य कुरा हो। 6 जना न्यायाधीश सबै बस्नुहुन्छ, सबै बस्नुपर्छ, सबै बस्नुपर्छ। मैले अस्ति अगाडिसम्म मैले एउटा शब्द एउटा टोनबाट बोलेको थिएँ। मैले अगाडिसम्म बोल्दा के भनेको थिएँ भने तपाईँहरू संवैधानिक दायित्वबाट च्युत हुनुभयो, त्यसो हुँदा या त इमिडिएट बेन्च बस्नुहोस्, नभए राजीनामा गर्नुहोस्। सम्पूर्ण न्यायाधीशहरूलाई तपाईँले मैले यो भनेको थिएँ, त्यस ढङ्गले अपिल गरेको थिएँ। तर अहिले म अब हिजो के मोडमा पुग्नु होइन, हिजो मान्य न्यायाधीशहरूसँग छलफल भयो, तपाईँहरूको बार र उसमा छलफल भयो। मान्य न्यायाधीशहरूको कुरा सुनिसकिसकेपछि म के कुरामा विश्वस्त भएको छु भने 1-2 दिनभित्रैमा सबै मान्य न्यायाधीशहरू बेन्चमा फर्कनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु, जुन अत्यन्तै स्वागत योग्य कुरा हो। अब तर म तपाईँलाई एउटा कुरा चाहिँ यहाँनिर के जोड्छु, कृपया सर्वोच्च अदालतमा रहेका अहिले सबै न्यायाधीशहरू संविधानको अक्षरशः पालन गर्छु भनेर त्यहाँ जानुभयो, अक्षरशः पालन गर्छु भनेर त्यहाँ जानुभएको। किन्तु परन्तु बट प्रधान न्यायाधीश मान्दिनँ, फलानु न्यायाधीश मान्दिनँ भनेर जानुभएको होइन। हुबहु मान्ने कुरामा अरू कसैले तपाईँले चाहिँ काहीँ कतै अलिकति छलफल गर्न सक्नुहुन्छ होइन। यो न्याय परिषद मिलेन, कुनै के मिलेन भनेर बोल्न सक्नुहुन्छ। उहाँहरू इजलासमा बसिसकिसकेपछि त्यो पनि हुँदैन। त्यो एज पर ल छ कि छैन, संविधान बमोजिम भएको होइन, कानुनमा लेखिए बमोजिम भएको भएन भनेर मात्रै उहाँहरूले हेर्ने। संविधानको शपथ खाएर न्याय दिन्छु भनेर बसिसकिसकेपछि उहाँहरूले अघोषित रूपमा जुन बेन्च बहिष्कार गर्नुभयो, यो अशोभनीय, असंवैधानिक, यो ठुलो चाहिँ न्यायका उपभोक्तामाथिको सबैभन्दा ठुलो अपराध हो। न्यायका उपभोक्तामाथिको सबैभन्दा ठुलो अपराध हो। उहाँहरूले क्षमा याचना गर्नुपर्छ, हामीबाट गल्ती भयो, हामी पनि मान्छे हौँ। बेन्च नबसेर 23 दिन 24 दिन भइसक्यो, बेन्च नबसेर हामीले अघोषित बहिष्कार हेर्नु न। तपाईँलाई म अर्को पनि त्योभन्दा अगाडि दसैँ थियो होइन, दसैँमा 15 दिन अदालत बिदा हुन्छ। मान्य न्यायाधीशहरू दिनै पछि गएर बन्दी प्रत्यक्षीकरणका मुद्दा हेर्नुभयो, किन हेरे? अहिले 22 दिनसम्म नहेरिकन बन्दीका मुद्दा पनि आधीभन्दा बढी दिन त हेर्नु भएको छैन तपाईँहरूले। नहेरिकन बस्दा हुँदो रहेछ तपाईँले। त्यो बिदाका दिन चाहिँ किन गएर हेर्नुभएको? किन? जवाफ चाहियो नि। अब बिदाका दिन 15 दिन जुन अदालत बन्दी बिदा हुन्छ नि, त्यो दिन पनि बन्दी प्रत्यक्षीकरण खुला हुन्छ। यहाँ मात्रै होइन, उच्च अदालत, जिल्ला अदालतमा न्यायाधीश खटाइन्छ त्यसैको लागि। इजलास बन्द नगर, बन्दी आउन सक्छ। बन्दीको 1 सेकेन्ड पनि तिमीले चाहिँ गैर कानुनी थुनामा राख्न मिल्दैन बन्दीलाई। त्यसो हुँदा त्यो मुद्दा त हेर्नुपर्छ भनेर राज्यले
उहाँहरूलाई थप सुविधा दिएर राख्छ। नोट रहोस् भण्डारी सर, थप सुविधा दिएर राख्छ। यहाँ पनि गाडी हल्लाउँदै गाडीमा गर्दै उहाँहरू चाहिँ नि दसैँमा होइन गएर बन्दीका मुद्दा हेर्नुहुन्छ। किन? तपाईँहरूलाई जनताप्रति सेवाग्राहीप्रति त माया रहन्छ नि, तपाईँको माया कहाँनिर हो? आज 22 दिनमध्ये कति दिन तपाईँले बन्दीको मुद्दा हेर्नु भएन? थुन्वाको त छोडिदिनुहोस्, थुन्वाको मुद्दा उहाँहरू इजलासमा बसेर सदर गरिदिँदा छुट्ने अहिले कति छन् मान्छे पालो नआएर परेर बसेका छन् मान्छे। उहाँहरूको तलब भत्ता सुविधा खाजा खर्च त्यसमा त तलमाथि केही छैन नि, उही चलेकै छ निरन्तर। अझ झन् अब इजलास बस्दा त 1 घन्टाको मात्रै टी टाइम हुन्थ्यो, भनेको चिज भनेको होटल रेस्टुरेन्टबाट आउँदैन थियो होला। अहिले त 11 बजेदेखि 3 बजेसम्म उहाँहरूको छलफल हुन्छ। छलफल छलका लागि फल निकाल्नलाई अब के छलफल हुन्छ थाहा छैन। उहाँहरू इमिडिएट बेन्चमा फर्कनुहुन्छ भन्ने मलाई विश्वास छ। हिजोकोदेखि महिला धेरै नफर्के उहाँहरू थपक्क राजीनामा दिएर सर्वोच्च खाली गरेर आफ्नो घर जानुपर्छ। तपाईँ इजलासमा बस्नुहुन्न भने तपाईँहरू थपक्क घर जानुपर्छ। तपाईँहरूसँग कुनै अधिकार छैन फलानासँग बेन्च बस्छु, फलाना ढिस्कानासँग बस्दिनँ, फलानासँग रोजी तपाईँलाई बेन्च चाहिने, फलानासँग म बेन्च बस्दिनँ के भने थियो? आफ्नो इमान राख्नुहोस्, आफ्नो राख्नुहोस्, सबैसँग बस्नु बेन्च। तपाईँसँग म अहिले छलफल गर्न आएँ, तपाईँको एउटा धारणा होला नि, रुद्रले यसो भन्दै हुन्थ्यो भन्ने तपाईँलाई लाग्यो होला, लाग्न सक्छ, हुनसक्छ होइन, अथवा कतिपय अवस्थामा मन नपर्न सक्छ। अनि तपाईँले भनेको कुरो मैले भन्नुपर्छ भने चाहिँ आफ्नो कुराहरू मैले राखेर जान सक्छु नि। अनेकौँ प्रश्न पत्रकारले सोध्न पनि सक्छ, सबै जवाफ दिनुपर्छ भन्ने जरुरी पनि छैन नि, जरुरी पनि छैन। तर अनि फलानासँग म बेन्च बस्दिनँ, ढिस्कानासँग म बेन्च बस्दिनँ, अनि कोसँग चाहिँ बस्नुहुन्छ तपाईँ भन्नुहोस् न त, सधैँ त्यसैसँग बसेर हेर्नुहोस्। तपाईँ न्यायाधीशले गुट बनाएर अनि बार्गेनिङ गरेको योभन्दा लज्जास्पद, योभन्दा घृणास्पद, योभन्दा असंवैधानिक, संविधानको कसम खाएर बसेको हेर्नुहोस्। जति उहाँहरूले ढिलो गर्नुहुन्छ उहाँहरूले गरेका फैसला प्रधान न्यायाधीश त विवादित हुनुहुन्छ, छोडिदिनुहोस् न। अनि प्रधान न्यायाधीशसँग जाँचिएर तपाईँ बस्नुहुन्छ, त्यसो भने प्रधान न्यायाधीश तपाईँमा के फरक भयो? प्रधान न्यायाधीश तपाईँले विवादित भन्नुभयो, हामीले बारले पनि भन्यौँ, ठिक छ प्रधान न्यायाधीश विवादित हुनुहुन्छ, त्यसको फैसला आफ्नो ठाउँमा होला। अनि उहाँसँग जाँचिएर तपाईँ पनि त्योभन्दा नीच किसिमको हरकत गर्दै हुनुहुन्छ भने तपाईँले गरेका फैसला जनताले कसरी मान्छन्? उहाँहरूले जो सम्मान्यज्यू के अरे मान्यज्यूहरूले जो अहिले अब मैले हिजोदेखि चाहिँ अलि यसलाई अलिकति चेन्ज गर्नुपर्छ भन्ने लागेको छ मेरो लाइन, किनभने उहाँहरू बेन्चमा बस्न लगभग सहमत हुनुभएको छ, सहमत भएको देखेको छु। केही उहाँहरूका शर्तहरू 1-2 दिनमा बेन्चमा सबै बस्नुहुन्छ बस्नुभयो भने राजीनामा दिएर जानुहुन्छ, अरू नियुक्ति भएर आउँछन्। बारले पनि केही गर्छ कि? यदि उहाँहरू यही रूपमा रहिरहनु भयो भने बारले पनि अब यहाँ चाहिँ यो चाहिँ प्रश्नको मैले तपाईँबाट अपेक्षा गरेका थिइनँ, किनभने उहाँहरूले चाहिँ हाम्रो ढाड कनाइदिइराख्नु भएको छ। अब मैले आफै कमाउनु पर्यो भने त मलाई गाह्रो छ नि ढाड कनाउन। उहाँले मेरो ढाड कनाइदिएकाले हाम्रो आन्दोलन चलिरहेको छ, उहाँहरूले हाम्रो ढाड कनाइदिएकाले हाम्रो आन्दोलन चलिरहेको छ। अब उहाँहरूले ढाड कनाउदिन छोड्नु भयो भने त अर्को खेताला खोज्नु पर्यो हामीले। ढाड कनाइदिने त मान्छे चाहियो नि अर्को। उहाँहरू बेन्चमा जानुपर्छ, अझै पनि जानुहुन्न भने उहाँहरूले छोडेर जानुपर्छ। अझै ढिलो गर्नुहुन्छ भने तपाईँले गरेका फैसला जनता कसैले मान्दैन। यो कुर्ने र पर्खने भन्छ नि, यो चाहिँ कहिलेसम्म गर्नुहुन्छ तपाईँहरू? किनभने तपाईँहरू छाता सङ्गठन भएको, त्यसको नेतृत्व पङ्क्तिको व्यक्ति भएको र एउटा सज्जन वकिलको नाताले अब यस्तो हो, अस्तिसम्म वार्तै भएको थिएन, छलफलै भएको थिएन। अब ढोकाखुल्यो दुईवटा। अब सम्मान्यज्यूसँग त भएको छैन। हेर्नुहोस्, केही मान्य न्यायाधीशहरूले पहिले कुरो बुझ्नुभयो, यो बेकारमा किन यो नटिक्ने ठाउँमा बस्नु हुँदैन, आफ्नो काम सुरु गरौँ भनेर सुरु गरिसक्नु, काममा जान थाल्नुभयो। उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद छ। उहाँहरूले अब आफ्नो ढङ्गले कामहरू गर्नुहुन्छ। जो जानु भएको छैन उहाँहरू पनि 1-2 दिनभित्रमा जानुहुन्छ। जानु भएन भने तपाईँहरूले राजीनामा दिएर घर जानुहोस्, तपाईँहरूको काम छैन। तपाईँलाई त्यो छलफल गर्न 11 बजेदेखि 3 बजेसम्म
सर्वोच्चको मिटिङ हलमा बसेर छलफल गर्नका लागि राज्यले नियुक्ति गरे होइन। यहाँ एउटा प्रश्न त उठ्यो नि, के यदि सर्वोच्च अदालतका प्रधान न्यायाधीश वा न्यायाधीशहरू, तपाईँले एउटा शब्द चयन गर्नु, यो अपराध गरिरहेका छन्, असंवैधानिक काम गरिरहेका छन्, जो तपाईँले भन्नुभयो नि, त्यो अपराध गर्ने, त्यो असंवैधानिक काम गर्ने व्यक्ति फेरि त्यो न्यायालयमा फेरि म चाहिँ माननीय न्यायाधीश हो भनेर अनि फैसला गर्न अनि त्यसलाई माननीय भनेर मानिसले मान्छ त? त्यसका दुईटा पाटा छन्। अपराध गर्ने अपराधी त्यो त संविधान विरोधी अर्थात् यो अयोग्य व्यक्ति हो भन्ने उहाँहरूको अर्को नजरियालाई हेर्ने मान्छेहरू पनि छन्। उहाँहरूले गर्नुभयो र चाहिँ यो प्रधान न्यायाधीशका विरुद्ध आन्दोलन उठो, यो प्रधान न्यायाधीश यस्तो हुनुहुन्थ्यो भन्ने कुरामा चाहिँ उहाँहरूले यति गरिदिनु भयो र यो चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि पुर्याउन पाइयो होइन। उहाँहरूले भनिदिनु भएको थियो र पूर्व प्रधान न्यायाधीशहरूले जो एनजिओमा संलग्न हुनुहुन्छ, आइएनजिओमा संलग्न हुनुहुन्छ, यी इन्फर्मेसनहरू बेचेर डलर भित्याउनुहुन्छ, उहाँहरूलाई पनि मद्दत पुग्यो, त्यस कारणले उहाँहरूले गरेको काम राम्रो भयो भन्ने पनि होलान्। डलर युरो भारू खुब चल्छ है नेपालमा। बा एनजिओ खोल्ने नै त्यसैका लागि त हो, एनजिओ नै त्यही धन्दा खोल्ने नि त्यसैका लागि हो। अझ तपाईँ मैले भनेको कुरा कानुन समाज भन्ने छ एउटा, हेर्नुहोस् यो सबै यो अहिलेको जति हो नि त्यो सबै गराउने त्यही हो। त्यसको नाइके चाहिँ को नि मलाई थाहा छैन, म त्यसमा संलग्न पनि छैन। मैले अस्तिदेखि युरो ल्याउँछ सबै गर्ने उयो। तपाईँलाई कानुनका क्षेत्रमा कहाँ के चाहियो, सबै जति चाहियो उसले भने बमोजिमका ऐनहरू ड्राफ्ट गरिदिन्छ। पैसा ऐन ड्राफ्ट गर्नेदेखि लिएर सबै गर्नेदेखि लिएर सबै व्यवस्थापन गर्ने उसले। त्यसको मैले जानेको त्यसको हर्ताकर्ता सबैभन्दा ठुलो, त्यसलाई प्रभाव राखेर आफ्नो राख्ने कल्याण श्रेष्ठ पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, सम्मान्यज्यू। त्यति चाहिँ मलाई थाहा छ, अरू को छन् मलाई थाहा छैन। बारमा एक दुईवटा ऊ आइसकेपछि मैले उहाँसँग काम गर्दिनँ भनेर मैले रिटर्न इमेल नै लेखिदिएको छु, तपाईँसँग म काम गर्दिनँ, तपाईँसँग म काम गर्दिनँ। डलरको खेती भयो, म काम गर्दिनँ, मैले काम गर्दिनँ। अब जाइकाले नेपाल बारको अडिट गर्नको लागि कानुन समाजलाई तोकेर पठाए। कानुन समाजले मलाई प्रश्न गर्छ, नेपाल बारले अहिलेसम्म गरेका काम के हुन्, अरू के काम गर्न सक्छौ? मैले भने तिम्रो क्यापासिटी छैन, नेपाल बारलाई अडिट गर्ने तिमीसँग क्यापासिटी छैन, जाऊ बाहिर, म तिमीसँग कुरा गर्दिनँ। अब यस्ताको प्रभाव छ हेर्नुहोस्। अब म तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा आएँ, एकदम संक्षिप्तमा छोटो, मैले 2 मिनटभन्दा समय दिन सकिनँ। जुन दृश्यको बारेमा तपाईँले बताइदिनु भयो, धन्यवाद छ तपाईँलाई। सचित्र आम मानिसले, यो लाखौँ करोडौँ दर्शकले सुन्ने बुझ्ने अवसर प्राप्त गरे। विधिको शासन, संविधानवाद, कानुनी राज, ऐन बोल्छ, संविधान बोल्छ, हामी यसरी नै बुझ्नुपर्छ कानुनको विद्यार्थीले। जुन ठाउँमा हाम्रो राज्य संयन्त्र एज अ होल यो प्रणाली प्रवेश गरेको रहेछ, यसका लागि जिम्मेवार यो प्रणाली नै हो भन्ने अर्थ लाग्ने हो नि त। किनभने संवैधानिक परिषद, न्याय परिषद अनि चयन भएका यी न्यायाधीशहरू जसलाई संसदीय सुनवाई गरेर त्यहाँ पुगेका छन्, यी समग्र पक्ष अब अहिले कार्यपालिकाको यो हविगत छ, यत्रो महँगी छ, जनताप्रति जिम्मेवार छैन। राष्ट्रिय मुद्दामा विदेशीहरूको, जसरी तपाईँले न्यायालयको कुरा गर्नुभयो, बाह्य ताकत राजनीतिक वृत्तमा त निर्णायक हैसियत राख्छ, बुख्याचा जस्ता छन् राजनीतिक नेतृत्व पङ्क्ति। संसद जहाँ जनताले चुनेर पठाएको छन्, त्यो संसद अधिवेशन नै बस्दैन। भत्ता, तलब, सुविधा, बडा उहाँहरू अर्को मान्य हुनुहुन्छ, यसै घिच्नुहुन्छ। त यो समग्र हेर्दा त यो असफल भएछ भन्ने अर्थ लाग्यो। त्यो सिस्टमै गयो, त्यो के अर्थ भयो यो सिस्टमको, बताउनुहोस् त। म अहिले तपाईँले जुन जसरी भन्नुभयो त्यसरी त म अहिले भन्दिनँ। म त्यहाँ चाहिँ त्यति धेरै निराशवादी चाहिँ म छैन। जिम्मेवारीका कारणले होइन, म जिम्मेवारी, म कोषाध्यक्षको हैसियतले आफ्नो जिम्मेवारी जे छ त्यहाँसम्म त म छु। त्योदेखि बाहेक म सामाजिक अभियन्ता पनि हुँ, म एउटा नागरिक पनि हुँ।
त्यसो भएको हुनाले गर्दाखेरि त्यो जिम्मेवारीले मलाई सधैँ थिचिराख्दैन। त्यो जिम्मेवारीलाई मैले जति पाएको छु त्योभन्दा म तलमाथि गर्दिनँ, त्यसलाई लिएर हिँड्छु। तर तपाईँले भने जति निराशावादी चाहिँ म किन छैन भने यो 2-4वटा मुद्दामा 2-4वटा कुरामा भएको कारणले गर्दा सिस्टमै कोल्याप्स हो भनेर भन्दिनँ। सुध्रन सक्छ, एकदमै सुध्रिने ठाउँ छ। एकदम 101 मान्य न्यायाधीशहरू हुनुहुन्छ भनेको दुईटैतिर 101। राम्रो गर्ने पनि अहिलेसम्म पनि त्याग तपस्या गरेर बसेका मान्य न्यायाधीशहरू पनि हुन्छ। यस्तो दलदलमा पनि नगनाइकन बस्न सक्नुभएको, यस्तो फोहोरको डिङ्गुरमा पनि नगनाइकन बस्न सक्नुभएको, ठिङ्ग उभिएर बस्नुभएको मान्य न्यायाधीशहरू पनि हुन्छ, जसले सम्मान लायक, गर्व गर्न लायक फैसलाहरू गर्नुभएको छ। त्यस्ता मान्य न्यायाधीशहरू पनि हुन्छ, जिल्लामा हुनुहुन्छ, उच्चमा हुनुहुन्छ, सर्वोच्चमा हुनुहुन्छ। अब अहिले यसरी गर्नुहुन्छ भने त उहाँहरू सबै जानुहुन्छ, अर्को पिँढी आउँछ, यहीँबाट अर्को अध्याय सुरु भइहाल्छ होइन। उहाँहरूले अब सच्याएर तुरुन्त बेन्चमा बसेर सबै कुरा गर्नुभयो भने एउटा कुरा हुन्छ। र तपाईँले भने जस्तो त्यस्तो धेरै निराशा हुने अवस्था छैन। यो त जम्मी यो अहिले आएको विवाद भनेको त संवैधानिक आयोगमा भएका पदाधिकारी प्रधान न्यायाधीशले खारेज नगरिदिएकाले आएको। न्यायपालिका सुधार्नका लागि यो आन्दोलन होइन। न्यायपालिका सुधार्नका होइन त्यो अनि के अरे तपाईँको चोलेन्द्रलाई हटाएर दीपकलाई ल्याएर न्यायपालिका सुध्रिन्छ भने अनि चोलेन्द्रभन्दा दीपक के कुराले चाहिँ अब्बल हुन्छ, के भिजन छ उहाँको? अहिले सँगै नियुक्ति गर्ने उहाँ सबै सँगै न्यायाधीश सबै नियुक्ति गर्ने उहाँ दीपकजी नै होइन। यो डिजाइन त्यसैको लागि हो। यो जम्मा कसैलाई हटाएर जम्मा त्यति हो। अनि खोइ त सुधारका कुरा खोइ त्यसो हुनाले गर्दाखेरि हेर्नुहोस्, निराशावादी हुने ठाउँ छैन, आशाका किरणहरू छन्। यो मुभमेन्टले दुईटा कुरा इस्टाब्लिस गरेको छ। एउटा, अदालतभित्र न्यायाधीशहरू पनि भ्रष्ट छन् भन्ने कुरा इस्टाब्लिस भयो, बुझे। अर्को कुरा के इस्टाब्लिस भयो भने वकिलहरू पनि कतिलाई छैनन् भन्ने नि बुझ्न पाए। एक हिसाबले राम्रो हो, जे बुझ्नु जरुरी, राम्रा पनि छन् है भन्ने पनि जानकारी पाए। त्यो दुईटै सेक्टरमा राम्रा मान्छेहरू छन् है भन्ने पनि जानकारी पाए। र समग्र यसले हानेको भनेको अहिले देखिएका व्यतिथि विकृतिमा हानेको छ। यद्यपि त्यो भएका नभएका सबैमा हानेको छ। भए जति राम्रो गर्ने न्यायाधीश पनि एउटाले त हराएको छ नि, त्यसले अब फेसबुकमा लेखिदियो, सामाजिक सञ्जालमा लेखिदियो, सबैको हुर्मत लिने काम भएको छ। योबाट ठक्कर गराउँदै हामी अगाडि बढ्छौँ। सुध्रिनु जरुरी छ, सुध्रिन्छौँ। हस्, धन्यवाद। धन्यवाद। समयको लागि तपाईँलाई आभार व्यक्त गर्दछु। धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो रुद्र पोखरेल, अधिवक्ता, कोषाध्यक्ष, नेपाल बार एसोसिएसन। समसामयिक कयौँ जिज्ञासाहरूलाई सम्बोधन गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।